नमस्ते। आजको भिडियोमा हामी किक सधैँ गर्दाखेरि के हुन्छ भनेर एक्सप्लोर गर्नेछौँ र किक भनेको के हो, किक कहाँबाट आयो र किक किन गर्ने र किक कसरी गर्ने भनेर हेर्नेछौँ। सुरु गर्नुभन्दा पहिला मैले चाहिँ किकहरू कसरी सिकेँ। सुरुमा चाहिँ किकहरू गर्न सबैलाई गाह्रै हुन्छ, त्यही भएर सुरुमा मैले पनि स्ट्रेचिङ सिकेर आफ्नो फ्लेक्सिबिलिटी बढाएर बेसिक लेग एक्सर्साइज गर्दै आफ्नो लेगको पावर बढाएर आफ्नो फर्स्ट किक राउन्ड किकलाई अनलक गरेँ। अनि त्यसपछि टर्न किक सिक्ने पालो र टर्न किक सिक्नलाई चाहिँ अझै सजिलो भयो, किनकि बेसिकहरू त्यस्तै थियो र टेक्निक मात्रै अर्का फरक। अब चाहिँ पालो आयो जम्पिङ किकको पालो र जम्पिङ किकमा चाहिँ धेरै किकहरू पर्छ र जम्पिङ किकको मिनिङ चाहिँ जम्प गरेर किक गर्ने हो। त्यही भएर जम्पिङ किकमा चाहिँ धेरै किकहरू पर्ने गर्छ र मैले चाहिँ जम्पिङ किकमा चाहिँ सुरुमा हाम्रो नेपाली हिरो वीरराज भट्टको किक जसलाई चाहिँ हामीले जम्पिङ टर्न किक पनि भन्ने गर्छौँ, त्यसलाई अनलक गरे। अब यो तीनटा किक अनलक गरेपछि चाहिँ थाहा भयो कि यो तीनटा किक भनेको किकिङ स्पोर्टको ट्रिकिङ कम्युनिटीको जस्ट बेसिक रहेछ, 3 बेसिक। अब चाहिँ पालो आयो टोर्नेडो किक, जसलाई चाहिँ 360 किक भन्ने गर्छ। त्यसलाई सिक्नको लागि अझै सजिलो भयो, किनकि हामीले 3 बेसिक एक्सर्साइज गर्यो। हामीले भन्ला नि मेरो एक्सपिरियन्स। टोर्नेडो किक 360 किक सिकेपछि चाहिँ अब आयो 540 किक सिक्ने पालो र 540 किक सिक्ने पालोमा चाहिँ यो 540 किक चाहिँ गाह्रो भयो। मैले चाहिँ अझै जोसले किकहरू थ्रो गर्न थाले, पेल्न थाले र 540 किक नभएर चाहिँ 720 किक बन्न थाल्यो र मैले चाहिँ यो 720 किकलाई नै अपग्रेड अझै इम्प्रुभ गर्दै 720 किकलाई नै एक्सप्लोर गरेर अनलक गरेँ 540 किक सिक्ने जर्नीमा। अब चाहिँ 540 किक सिक्ने पालो, तर मैले सोचे यो 540 किक सिक्नु भन्दा नि यो 720 किकलाई चाहिँ क्लिन गरौँ भनेर र त्यसपछि मैले चाहिँ हो किक प्र्याक्टिस गर्न थालेँ र हो किक प्र्याक्टिस गर्दै त्यो 720 किक चाहिँ अझै फ्लोमा जान थाल्यो लाइक एन एक्सपर्ट। र अब आयो 540 किकको पालो फेरि। त्यही भएर मेरो एक्सपिरियन्स अनुसार कुनै चिजलाई पनि पछि भनेर छोड्नु हुँदैन, किनकि एक दिन त्यो फेरि आइहाल्छ। जस्ट लाइक मेरो यो 540 किक सिक्नै पर्ने र यो 540 किक चाहिँ हल्का त्यति बेला सिक्न चाहिँ गाह्रो भयो र धेरै टाइम पछि चाहिँ मैले यो 540 किक अनलक गरेँ र 540 किकको अनलक गर्ने कि चाहिँ मैले मेरो एक्सपिरियन्स अनुसार जस्ट फ्लिप चिट गेनरको त्यो ल्यान्डिङको ट्रिक नत्र फन्डामेन्टल किक जस्ट लाइक यो प्रिसिजन किक वा फ्ल्यास किक गर्न सक्छौँ। अनि यो 540 किक सिकेपछि चाहिँ अरू धेरै चिज सिक्नलाई अझै सजिलो भयो र मैले कार्टविल ह्यान्ड स्ट्यान्ड
र त्यसपछि चाहिँ राउन्ड अफ फ्लिप गर्दै धेरै किकहरू सिकेँ। यही थियो मेरो किकिङ जर्नीको एक्सपिरियन्स। अब हेरौँ किक भनेको के हो। किक भनेको चाहिँ मेरो डेफिनेसन अनुसार किक एउटा सेल्फ डिफेन्स हो। मेरो एक्सपिरियन्स वा एक्सपेरिमेन्ट अनुसार हामीले कुनै चिजबिजहरूलाई अभोइड वा डिफेन्स वा एट्याक गर्नको लागि हामी आफ्नो बडी एक्टिभिटी गर्न थाल्छौँ र धेरैको हात चल्ने गर्छ भने धेरैको खुट्टा। यही एक्सपेरिमेन्ट अनुसार यो किक चाहिँ यसरी आएको थियो मेरो अनुसार। किकलाई हामीले फाइट वा सेल्फ डिफेन्सको एउटा मुभ वा स्किल भन्न सक्छौँ। किकहरूलाई चाहिँ हामीले मार्सल आर्ट जस्तै टेक्वान्डो, कराते र ब्राजिलियन स्पोर्ट कफोइडामा देख्ने गर्छौँ र ब्रेक डान्समा पनि यो किकलाई फ्लो गर्दै र इन्डिङ वा फ्रिजमा ल्यान्डिङ गर्छौँ भने हामीले चाहिँ त्यसलाई पावर मुभको रूपमा हेर्ने गर्छौँ डान्सको आर्टमा र मार्सल आर्टमा पनि। अब चाहिँ किक किन गर्ने? किक गर्दा चाहिँ हामीले धेरै एक्सर्साइजहरू एक्सप्लोर गर्ने गर्छौँ धेरै किक अनुसार र हाम्रो स्ट्रेचिङ र फ्लेक्सिबिलिटी पनि इम्प्रुभ हुन्छ जसले गर्दा हाम्रो ब्लड फ्लो अझै बढ्ने गर्छ जसको कारणले चाहिँ हाम्रो माइन्ड काम र कन्ट्रोलमा हुने गर्छ। अनि हामीलाई थाहा छ कि काम माइन्ड र कन्ट्रोल माइन्डले के चाहिँ गर्न सक्दैन भनेर। हामीले चाहिँ हाम्रो मुभमेन्ट हाम्रो मुभ गर्ने तरिकाहरूलाई फिल गर्ने र अझै प्रोपर तरिकाले गर्न सक्छौँ। कुनै पनि इन्जुरी वा घाइते नभइकन। किक गर्दा हाम्रो फ्लेक्सिबिलिटी त इम्प्रुभ हुने नै गर्छ र हाम्रो मसल पनि फ्लेक्सिबल हुने गर्छ जसको कारणले हाम्रो त्यो मसल अड्किराख्ने र एक ठाउँमै जमिराख्ने स्थितिमा हुँदैन। त्यो मसल भन्नुको कारण चाहिँ हाम्रो लेग चाहिँ वाटर जस्तो हुन्छ। बी लाइक वाटर माई फ्रेन्ड ब्रुसलीले भने जस्तो। अनि हाम्रो ट्रेनिङ गरे अनुसार र प्र्याक्टिस गरे अनुसार हाम्रो इन्डुरेन्स पावर बुस्ट हुने गर्छ। यो चाहिँ आफ्नो क्षमता अनुसार कि कति प्र्याक्टिस र ट्रेनिङ गर्छ वा गरेको छ र गर्दैछ भनेर। अब हेरौँ यो किकहरू चाहिँ कसरी गर्ने भनेर। र म चाहिँ आफ्नो एक्सपिरियन्स र यो रिसर्च गरे अनुसार सर्ट एन्ड पावरफुल पोइन्टमा किक चाहिँ कसरी सिक्ने भनेर भन्न लागेको छु। सुरुमा चाहिँ हामी 3टा फेजमा क्लासिफाई गर्छौँ। एउटा फेजमा चाहिँ हामी ग्राउन्ड फेज, त्यसपछि सेकेन्ड फेजमा चाहिँ हामी मिड एयर फेज र थर्ड फेजमा चाहिँ हामी हाई एयर फेज भनेर क्लासिफाई गर्नेछौँ किकहरूलाई। सुरुको किक ग्राउन्ड फेजमा चाहिँ हामी आफ्नो स्ट्रेचिङ र फन्डामेन्टल एक्सर्साइजहरू गर्नेछौँ र यो ग्राउन्ड फेजमा चाहिँ हामी आफ्नो लेगहरूको एक्सर्साइज गर्नेछौँ जस्तै स्क्वाड, एलसी लेग, लङ्गेजहरू, जसले गर्दा हामी सेकेन्ड फेजको लागि तयार रेडी हुने गर्छौँ। अब सेकेन्ड फेज मिड एयर फेजमा चाहिँ हामी आफ्नो
किकिङको टेक्निक र किकिङको प्र्याक्टिस गर्नेछौँ र हामी फर्स्ट किक राउन्ड किक गर्छौँ अनि त्यसपछि टर्न किक गर्छौँ अनि त्यसपछि जम्पिङ किक गर्छौँ र यसलाई चाहिँ हामी बेसिक किक भन्ने गर्छौँ र गर्ने गर्छौँ र यो तीनटा किकलाई चाहिँ हामी बेसिक किकमा गनेर यो बेसिक किकलाई चाहिँ हामी अनलक गर्छौँ। अब चाहिँ पालो थर्ड फेजको हायर फेज जसमा चाहिँ हामी टोर्नेडो किक 720 किक र 540 किक गर्ने गर्छौँ। यसमा चाहिँ हामी सुरुमा टोर्नेडो किक 360 किकलाई एटेम्प गरेर अनलक गर्छौँ र अनि हुक किकमा जान्छौँ र हुक किक प्र्याक्टिस गरेर 720 किकलाई इजिली अनलक गर्छौँ। अनि आयो अब 540 किकको पालो। तर यो 540 किक चाहिँ हामीले टोर्नेडो किकलाई अनलक गरेपछि नै 540 किक सिक्न त सक्छौँ, तर धेरै जस्तोलाई चाहिँ 540 किक गाह्रो हुने गर्छ। जस्तै कि मलाई मेरो एक्सपिरियन्समा 540 किक कसैलाई गाह्रो हुन्छ भने मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले चाहिँ 540 किक सिक्ने बेला गरेको मिस्टेक चाहिँ दुईटा छ। एउटा ओभर पावर ओभर इनर्जी लाएर पुस गर्दै किकलाई थ्रो गर्ने र सेकेन्ड मिस्टेक आफ्नो किकलाई चाहिँ धेरै प्र्याक्टिस नगरेर र धेरै होल्ड नगरेर प्र्याक्टिसका प्र्याक्टिस स्पिडमा गर्ने विदाउट नोइङ प्रोपर टेक्निक। यही थियो 540 किक सिक्दा किन गाह्रो हुन्छ भनेर। यही तीनटा फेज वा यही तीनटा लेभल गरेपछि चाहिँ यो तीनटा लेभललाई अनलक गरेपछि चाहिँ हामीले कार्टविल हामीले ह्यान्ड स्ट्यान्ड गर्न सक्छौँ र कार्टविल र ह्यान्ड स्ट्यान्ड गरेपछि चाहिँ हामीले ह्यान्ड स्ट्यान्डबाट जम्प गर्दै र यो कार्टविल र ह्यान्ड स्ट्यान्ड जम्पलाई मिक्स गरेर कम्बो गरेर हामीले राउन्ड अप गर्न सक्छौँ र यसरी नै धेरै किक रेट हुन्छ। कम्बो ट्रान्जेक्सन र आफ्नो स्टाइल अनुसार आफ्नो किक हामीले आफै क्रिएट गर्छौँ र क्रिएट भइरहेको छ, जसलाई चाहिँ हामीले ट्रेकिङ स्पोर्टमा पनि हेर्न सक्छौँ। यही थियो सधैँ किक गरेपछि चाहिँ के हुन्छ भनेर र किक भनेको के हो, किक किन गर्ने र किक कसरी गर्ने भनेर। अब अर्को भिडियोमा छिटै भेट्नेछौँ, त्यति बेलासम्म see you।